दर्शक भी नमस्कार, अहिले हामी बारा जिल्लाको बाडागढी गाउँपालिकामा आएका छौँ र यहाँ आन्दोलनको क्रम जारी छ। यो किन आन्दोलन भइरहेको छ त्यसै विषयमा यहाँका स्थानीयहरूसँग हामी कुराकानी गर्नेछौँ र अहिले तपाईँ हामीसँगै रहनुहोला र अब हामी यहाँका स्थानीयहरूसँग कुराकानी गर्छौँ यहाँ किन आन्दोलन भइरहेको छ भनेर र वास्तवमा यहाँको कुराहरू हामी बुझ्नेछौँ। नमस्कार, यहाँ हाम्रो यहाँनिर आन्दोलन भइरहेको छ, किन आन्दोलन भइरहेको होला? आन्दोलन भइरहेको छ, एउटा कर्मचारी हुँदाहुँदै पनि अर्को कर्मचारीलाई आफ्नो मनमानी गरेर उपाध्यक्षजीले र गर्नुभएको छ, त्यसैले यहाँ आन्दोलन भइरहेछ। ए, भनेपछि तपाईँहरूको अब माग चाहिँ के? किन पहिला जुन हाम्रो प्रशासकीय अधिकृत जुन अमोद चौधरी हुनुहुन्थ्यो, त्यसपछि नयाँ अब प्रशासकीय अधिकृत कसले ल्याउनु भएको? उपाध्यक्षले ल्याउनु भएको, आफ्नो मनमानी गरेको। अनि हामीलाई त राम्रो मान्छे चाहिन्छ नि, राम्रो काम गर्नु पर्यो। अब उपाध्यक्षजीले आफ्नो मनमानी गरिराखेको छ यसमा। हजुर, त्यसैले तपाईँहरूलाई आन्दोलन गर्दै हुनुहुन्छ होइन? हामीले त्यही भएर आन्दोलन गर्दै। अब तपाईँहरूको माग चाहिँ के? माग चाहिँ हामीलाई राम्रो मान्छे चाहिन्छ, हामीलाई राम्रो मान्छे, राम्रो काम गर्ने मान्छे चाहिन्छ। अनि अब जुन यो आन्दोलन गर्दै हुनुहुन्छ तपाईँहरूले, यो आन्दोलनबाट तपाईँहरूले जुन उपाध्यक्षले अब मनमानी भन्नुभयो, तपाईँहरूले जुन ल्याइदिएको छ, त्यो सम्बन्धमा अब तपाईँको यो सम्पूर्ण स्थानीयहरूको भनाइ चाहिँ के रहेको छ? तपाईँ एउटा अग्रज पनि हुनुहुन्छ, त्यसको लागि तपाईँले के भन्नुहुन्छ स्थानीयहरूको? तपाईँहरूको बुझाइमा के छ अब? तपाईँहरूको मागमा चाहिँ के छ? हाम्रो मागमा जब पहिला अमोद सर हुनुहुन्थ्यो, उहाँलाई नै जरुरी छ, उहाँलाई नै राख्ने हामीलाई उ छ, विचार छ। हजुर, यसै सम्बन्धमा हामी फेरि पनि यहाँका स्थानीयहरूसँगै कुराकानी गर्नेछौँ र यहाँ कोही व्यक्तिलाई हामी कुराकानी गर्नेछौँ। अपनेके शुभ नाम? दुर्गा चौधरी। अपने सब यी आन्दोलन कहिले बारी कहला आल बारी? काहेकि हमनिके हाकिम रहे माने पहिलेके, त उनके हटा देल बा, जबरदस्ती घुस गेल बा, वैसे हमनिके अमोद चौधरी। अब अखनी केकरा ले अइले बा? अखनी तऽ कारण कथी ना बा, हमनिके तऽ थाहो ना बा। ना के ले अइले बा? ई सुने पर आयल बा जे दयाराम ले अइले बा, दयारामके कन्या उपाध्यक्ष बा ले अइले। उपाध्यक्ष ले अइले बा? तब अपने सबके इमे कथी, हाकिम दोसरका अयला से इमे अपने सबके कथी बाटे विचार? हमनिके हाकिम कथी बा जे हमनिके माने हमनिके पहिलका हाकिमके अभी नियम कानून भी ना पुगल बा। माने नियम कानून से जाके रहित ना तऽ आई, तऽ अभी नियम कानून पुगलै बा, ऊ पहिले जबरदस्ती घुसल बा, तऽ ओकनिके तऽ हमरा तऽ कोना चाही। माने नियम कानून से चलेके बा तऽ चलो, आ ना तऽ अथी बा। ई कानून विपरीत ले अइले बा अपने सबके? विपरीत ले अइले बा, बीचमे ले अइले बा। अपने कथी कहेके चाहैत? हम कहेके चाहैत रही कि जे माकि बढ़िया काम करैत हाकिम साहब अमोद चौधरी, तो अमोद चौधरी के कोनो गलती होई तब ना वो दोसर आदमी के राखी। अमोद चौधरी बढ़िया काम करैत, हमनी के अमोद चौधरी चाहे, अमोद चौधरी चाहे कहके ना। अब दर्शकबिन, हामी यहाँ अब आम भेला भइरहेको छ, त्यो ठाउँमा गइरहेका छौँ, हेर्दम यहाँ आन्दोलन गरिरहेका छन् र वास्तवमा यो के भइरहेको छ भनेर हामीले यो बाडागढी गाउँपालिकामा आएका छौँ र यहाँ हामी ब्यानर देखाउन सक्छौँ। ब्यानर हाम्रो क्यामेराबाट देखाउनुहोस्। यहाँ दलाल बिचौलिया मुर्दाबाद, अमोद चौधरी जिन्दाबाद भनेर लेखिएको छ र त्यसै गरी हामीलाई हाम्रो होइन राम्रो हाकिम चाहिन्छ भनेर लेखिएको छ र त्यसै गरी इङ्ग्लिसमा पनि छ त्यहाँ, वी वान्ट अमोद चौधरी ब्याक भनेर लेख्नुभएको छ सम्पूर्ण बाडागढी गाउँपालिकाको बासी भन्नुभएको छ र यहाँ कतिजना हुनुहुन्छ र यहाँ भर्खरै बोल्दै हुनुहुन्थ्यो। अपनेको शुभ नाम? मनिष चौधरी। अपने सब यी आन्दोलन कति लाग्यो कहिलेभरि है? हामीके विकासके प्रगति बाडागढी गाउँपालिका नै एकदम तीव्र रूपमे बढैत रहे, ओकर कहेको मतलब विपक्षी सब उपाध्यक्ष अपन राजनीतिके युज कके हाकिमके चेन्ज कके कहेको मतलब ऊ नया हाकिम लेलक, ओकर विरोधमे हामीके आयल बढी, जौन कि पुरान हाकिम हामीके रहे अमोद चौधरी सर, एकदम बढ़िया काम करैत रहे, एकदम बाडागढीके बारा जिला ने नम्बर वन एक नम्बर अवस्थामे बाडागढी गाउँपालिकाके लेले रहे। अभी तक बाडागढी गाउँपालिका ने कोनो अइसन टुटी ना होइ देल बा, बाडागढी ने एकदम बढ़िया से बाडागढी चलाइत आइत रहे। तऽ हमनिके सम्पूर्ण जनतावासीके माँग बा कि अमोद चौधरी ही रहो, काहेसे कि लास्ट लास्ट आ गेल बा, जे लास्ट लास्टक बा तैका दिन आरो बा कहेके मतलब बढ़िया से चला दी तऽ हमनिके गाउँपालिका आरो बढ़िया हो जाइ। मगर ई उपाध्यक्ष दादागिरी कके कहेके मतलब अपनेके अपना से ताला तोड़के हाकिमके हाजिर करलक, ऊ तऽ ऊ एकदम अपराध बा, ओहिसे हमनिके सब जनता सब ओकर विरोध नहि उतरल बारी। हमनिके अमोद चौधरी ही चाही, काहेसे कि अमोद चौधरी बहुत अच्छा काम कैले बा और करके भी गेल बा, वैसे हमनिके अमोद चौधरी चाही। नियम विपरीत अपने सबके जोन अमोद चौधरी ना रहे, ओकर नियम विपरीत उपाध्यक्ष जहाँ यहाँके बानी ऊ माने दोसर हाकिम ला देल अमोद चौधरीके ठाउँमे। जी जी, अमोद चौधरी एकदम बढ़िया काम करैत रहे, एकदम विकासके प्रगति बढ़ा दे रहे, फिर भी उपाध्यक्ष
अपने के अपन पक्ष के हाकिम ले आदल विरोध ने गाँव पालिका के भाड़े के लगे अपन हिसाब से हाकिम ले आलक हमी के विरोध ने बारी दर्शक बिन हामी उपाध्यक्ष को कक्ष में आया थे वहाँसंग जो बाहर आंदोलनरत यहाँ का स्थानीय आक्रोशित कि हम अध्यक्ष को गैरहाजिरी में तेगरी अमोद चौधरी जीव को गैरहाजिरी में यहाँ कानून विपरीत उपाध्यक्ष ने आपको मनमानी अर्को हाम्रो अर्को प्रशासकीय अधिकृत ल्याएर उहाँले हाजिरीहरु गराउनु भयो भनेर स्थानीयहरुले जुन जनगुनासो गर्दै छन् त्यसै सम्बन्धमा हामीले सोध्नको लागि प्रश्नहरु गर्नको लागि हामी श्री लक्ष्मी देवी राय उपाध्यक्ष जुन हुनुहुन्छ बाडागढी गाउँपालिकाको उहाँसँग आएका थियौँ तर यहाँ उहाँको साइन बोर्डमा हामी अगाडि बाहिर देखिरहेका छौँ तर यहाँ तालचा लागेको छैन तालचा लागेको छ तर त्यहाँ हेर आउन सक्नुहुन्छ तपाईँले बाहिर लागेको छैन त्यो तालचा भित्र लागेको छ र चुकुर मात्रै लागेको छ र चुकुर पछिको तालचा लागेको छ अर्थात् यही चाहिँ कतै हुनुहुन्छ होला हामी उहाँसँग प्रश्न गर्नेछौँ केही बेरमा र सायद उहाँ यहाँ हुनुहुन्न जस्तो हामीले जानकारी पनि पाइरहेका छौँ र उहाँ सायद बाहिर हुनुहुन्छ किनकि हामीले यही नै बुझ्छौँ कि श्री लक्ष्मी देवी राय उपाध्यक्ष यहाँ बाहिर देखिरहेका छौँ अर्थात् उहाँ बाहिर हुनुहुन्छ उहाँसँग हामी मन्तव्य उहाँका विचारहरू सुन्न आएका थियौँ र उहाँका प्रश्नहरू हामी गर्न आएका थियौँ तर उहाँ बाहिर हुनुहुन्छ र हामी फेरि पनि तपाईँहरू हामीसँगै रहनुहोला र यसै क्रममा अब उपाध्यक्ष हामीले भेटेनौँ हामी माथि जाँदैछौँ प्रशासकीय अधिकृतको कक्षतर्फ र हेरौँ यहाँ के छन् भनेर अब प्रशासकीय अधिकृतको अगाडि हामी देख्दैछौँ अमोद चौधरी भनेर यहाँ प्रमुख प्रशासकीय अधिकृत लेख्नुभएको छ बाहिर र यहाँ भित्र को हुनुहुन्छ हामी नगर्छौँ र यहाँ भित्र सर हुनुहुन्छ हामी उहाँ सरसँग कुराकानी गर्दैछौँ र सर नमस्कार नमस्ते नमस्ते भन्नुहोस् सर हाम्रो यहाँ बाहिर आन्दोलनरत देख्दै हुनुहुन्छ तपाईँले पनि होइन जनताहरू आक्रोशित छन् तपाईँलाई अब नियम विपरीत भनेर उनीहरूले जुन जनगुनासो गरिरहेका छन् तपाईँ यसमा के भन्नुहुन्छ नियम विपरीत छैन नियम विपरीत छ भने प्रमाणित गर्नु पर्यो प्रमाण साथ आउनु पर्यो म कसरी नियम विपरीत भएँ होइन प्रमाणित गरिदिनु पऱ्यो नि त अब यसमा बाहिर हामीले अहिले आइरहँदा भर्खर हामीले देख्यौँ त्यहाँ बाहिर चाहिँ नाम बेग्लै छ अब तपाईँ अब नाम यहाँ बेग्लै देख्यौँ त्यसमा के भन्नुहुन्छ त्यो होइन कर्मचारी अहिले बिरामी परेर बिदामा हुनुहुन्थ्यो त्यही भएर त्यो गर्न सकेको छैन अस्ति मैले फोनबाट भनेको थिएँ प्रशासन कर्मचारी नभएर मैले अडाइसकेको छु त्यो चेन्ज गर्नुहुन्छ भनेपछि अब बाहिर जुन जनगुनासोहरू आइरहेको छ त्यसमा तपाईँको के भनाइ छ के भनाइ छ नियम विपरीत छैन क्या अरे त्यही भन्ने हो म नियम कानुन अनुसार नै हाजिर भएको हो मन्त्रालयको चिठीको रवाना पत्र अनुसार आएको हो सरुवा पत्र अनुसार आएको हो होइन त्यसमा मेरो केही भनाइ छैन त्यसमा अनि त्यसमा जनगुनासो आइरहेको छ कि तपाईँको यो अध्यक्ष र हाम्रो यो प्रमुख प्रशासकीय अधिकृत अमोद चौधरीको गैरहाजिरीमा तपाईँलाई ल्याएर उपाध्यक्षले जुन हाम्रो हुनुहुन्छ उपाध्यक्षज्यू उहाँले तपाईँले यहाँ ल्याइदिनु भएको छ भन्ने हिसाबले कुरा आउँदैछ बाहिर पनि जनगुनासोहरू आइरहेको छ त्यसमा के भन्नुहुन्छ त्यस्तो केही छैन गैरहाजिरी होइन यहीँ हुनुहुन्थ्यो अध्यक्षजी पनि उपाध्यक्ष पनि हुनुहुन्छ म त अध्यक्षजीलाई नै निवेदन त्यस्तै आएको थियो हाजिरी गरी पाऊँ यो दिन पहिला पनि आएर अध्यक्षजीलाई नै कन्भिन्स गरेको हो होइन उहाँ ठाडो जवाब दिनुभयो म गराउँदिनँ होइन बिना कानुन आधार त्यतिकै बोल्नुभयो मैले धेरै रिक्वेस्ट गरेँ त्यो दिन पनि आएर उहाँले नै भनेको मैले हाजिरी गराइदिनुहोस् म त कानुन बमोजिम आएको हो होइन अब उहाँ हुँदैन भन्नुहुन्छ हुँदैन भने त मैले भने कानुनअनुसार मलाई पनि फर्काइदिनु पर्यो मन्त्रालयले पठाएको छ हाजिर हुनलाई त्यही अनुसार बमोजिममा आएको हो कि यहाँ हाजिर हुनु पऱ्यो कि म यहाँबाट रवाना हुनु पऱ्यो दुइटा हुनुपर्छ नि त अब उहाँ गर्नु भएन त्यो त्यही बेला चाहिँ उपाध्यायले गराउनु भयो हाजिर दर्शकबिन हामी कर्मचारीको यो फाटमा आएका छौँ यहाँ कुन कर्मचारी हो उहाँसँगै हामी परिचय गर्नेछौँ र अहिले हामी बाडागढी गाउँपालिकामा छौँ र तपाईँको शुभ नाम मेरो नाम विनय कुमार चौधरी यो पहिला हाम्रो यो जुन यहाँ बाहिर हामीले आन्दोलनरत देखिरहेका छौँ जनताहरू आक्रोशित छन् अमोद चौधरी जिन्दाबाद भनेर नारा लगाइरहेका छन् अमोद चौधरी नै कर्मचारी हामीलाई प्रमुख प्रशासकीय अधिकृत भनेर चाहियो बाडागढीमा भन्दैछन् तपाईँको अमोद चौधरी हुँदाखेरिको कारोबार अब तपाईँहरूले त हामीले नै अब त्यो त थाहा हुँदैन हामीलाई तपाईँहरूले कसरी कारोबार गर्नुभएको कसरी कामहरू कारवाहीहरू गर्नुभयो उहाँले उहाँको कार्यकालमा कस्तो छ अहिले हुन त आन्दोलनरत छन् अहिले पनि अमोदै चौधरी चाहियो भनेर छन् तपाईँ एउटा कर्मचारी हुनुहुन्छ म तपाईँले कुन चाहियो चाहिँदैन म त्यो भन्दिनँ काम चाहिँ कस्तो थियो उहाँको काम त उहाँको राम्रो थियो हामीलाई काम गर्नु पनि सजिलो भएको थियो कोअर्डिनेसन भई सबै काम भएको थियो अब सबै चिज ठिकै थियो उहाँको सब चिज नै ठिक थियो म विकासशील विकासको लागि सोच्ने मान्छे हुनुहुन्थ्यो
हामीलाई पनि सहयोग गर्नुहुन्थ्यो बुझा नबुझा सबै कुराहरू एकअर्कासँग हामी कोर्डिनेसन गरेर काम गर्थ्यौँ ठिक थियो उहाँ हाकिम हुँदाखेरि त तपाईँले काम गर्नुभएको होला अमो सरसँग तपाईँले कुन राम्रो नराम्रो हामी भन्दैनौँ काम गर्न चाहिँ कस्तो भएको थियो तपाईँलाई उहाँ अमो चौधरी हुँदा राम्रै थियो उहाँको हरेक कार्यहरू नियमसङ्गत कानुनसङ्गत मैले बुझेको थिएँ तपाईँलाई के लाग्छ अमो चौधरी सर प्रमुख प्रशासकीय अधिकृत भएर कतिको सहयोग पाउनुभयो हामीले त सहयोग एकदम अब टाइमली उहाँले कर्मचारीहरूलाई फिडब्याक दिनुहुन्छ मन्थली मिटिङ हुन्छ त्यो हिसाबमा एकदम कार्य र उहाँ फिल्डमा पनि जानुहुन्थ्यो पहिला र जानु पनि हुन्छ एकदम राम्रो हेल्प त राम्रै भएको हो त्यही भएर कार्यक्रम यहाँ राम्रो भएको छ हामी अब कस्तो छ हामी खानेपानीतिर एकदम हामी त अब परदेशमै हामी उत्कृष्टमा आएछौँ खानेपानीमा युनिसेफको प्रोग्राममा अरू प्रोग्रामको त मलाई त्यति थाहा भएन तर मेरो प्रोग्राममा हामी टप नै छौँ अनि यसमा के लाग्छ तपाईँलाई प्रमुख प्रशासकीय अधिकृतले कतिको हेल्प गर्यो तपाईँलाई टपमा आउनको लागि उहाँले धेरै हेल्प सघाउनु भएको छ टाइम टाइममा उहाँले फिल्ड पनि अब जानुहुन्थ्यो मोनिटरिङ गर्नु गमनमा हो सघाउनु भएको छ राम्रो सबिन हामीले बाडागढी गाउँपालिका बारी र उकर अध्यक्ष हामीले देवदत्त बछारजी बानी आज आन्दोलन कतिकै गर रहल बाटे अपने कति कहितरी यी लोग आन्दोलन कैले बा अधिकृत आयल बा दोसर अब उ मने उ अब कोनो लायल होए हमने के नहीं के लायल अब नियम विपरीत यहाँ हाजरी भेल बा ओकरे विरोध में यहाँ के जनता आंदोलन कैले बा नियम विपरीत न होको कह के ये आंदोलन बा पहले के हमने के अधिकृत रहे अमोद चौधरी जी अभी के बाटे यार पहले अमोद चौधरी रहे अभी रामानु नहीं के मिला लोकरा ई आयल बा वकील पाल कहे वाला रह गई आयल तो हाजिर होला तो पहले हमरा लगाए के पड़ी आ कि तो हम अधिकार दिले रहते उपाध्यक्ष के तब ओकरा लग जाए के पड़े आ न तो कार्यपालिका निर्णय करके हाजिरी कराए तीन किस्म के प्रक्रिया बा तो एक दिन तो ओकरा कहली जे दू दिन के बाद में हम हाजिर कराएम जो सोचे समझे हमरा तो वो दिन तो चल गया पहला दिन और दोसरका दिन एक बार हूल लेके आयल हूले लेके आयल तो हम वह बात कहले पहलको दिन के बाद जो हम एक दो दिन सोचम तब तो हाजिर कराएम कह के हम चल गए अनुगमन में खाने पानी सर सफाई के काम सब होता बाद में ये उपाध्यक्ष के अथी में हाजिर हो गए जबरदस्ती जाके बैठल कुर्सी में वो दिन से बैठे तो अब काम धाम तो सारा बंद बा ऐसे हमर राय बा जे अभी एक हाजिर ना कराए के अब ऐसनका किस्म के राजनीतिक किस्म के से आई तो वैसन कर्मचारी हमने के ना चाहे हमने काम करे वाला कर्मचारी चाहे अभी जोन काम होत रहे गाँव पालिका में सब जनता के सामने बा कौन गलती करी तो अमोद चौधरी कहले बा ये सब सबके सामने हुई आ काम कैसन अभी आगे बढ़ल बा सबके सामने हुई इससे हमने के बहुत बढ़िया काम करते रहे इससे हमर राय बा जो यथावत ओकरा राखे के पड़ी और एकरा जहाँ के बा तहाँ पठा देवे के पड़ी बारा जिला में ही अपने के बारा जिला में हमनी के विकास में सबसे नंबर एक में बाटे बारागढ़ी गाँव पालिका एक एकर कारण से अपने के बुझाई में बाटे हमने के अब एगो पहिया से गाड़ी तो न चलल है दोनों पहिया से चलल है तो यहाँ के जनप्रतिनिधि प्लस कर्मचारी मेन हाकिम सबके बात मिलल बा सब बढ़िया से काम कराई था और लोकल ठाव के भेला से ओकरो सोच बा जे के लेखा हमर गाँव पालिका बढ़िया रहे विकास बढ़िया हुई वो हिसाब से चलै था तो एकर मतलब माने काम में ठीक रहे या काम विकास में बहित रहे उहे के चलते शायद बारा जिला में बारागढ़ी गाँव पालिका विकास में एक नंबर में पड़ल अपने के विचार में पड़ल आ हमने के शोरू के स्थानीय तह बा जिला में तो सब स्थानीय तह से हमने के बेरोजगारी यहाँ न्यून मात्रा में बा 16 स्थानीय तह में एक नंबर में यह आयल बा
तो बढ़िया काम हुई था तब तो आए लो एक नंबर में। तो इमें अमोद सर के अथी बेसी इमें अथी कहे के पड़ल ना बेसी भूमिका खेल और अब स्थानीय भेला से बहुत भूमिका कहे के पड़ी ओकर जो हमारे गाँव पालिका कैसे उन्नति करो कैसे आगे बढ़ो विकास के मामले में कैसे विकास हो को बढ़िया इस जी अपने के विचार के लागे धन्यवाद। अपने सबके के चाहिए अपने सबके माने खुशी बारी नमो सर रही था जी। ठीक बाटे हमनी के स्थानीय सब से भी विचार रख ली अब अपने सब देखे जारी हमनी के कोलबी टीवी अब देखला खातिर अपने सब संपूर्ण के धन्यवाद दी हमनी के हमू ज्ञानू चौधरी विदा होइत बारी। हस्त नमस्कार जय देश। मेरे ज्ञापन पत्र बुझाई करी मेयर साहब के इससे पहले हमनी के जन प्रशासकीय प्रमुख है प्रमोद प्रसाद चौधरी वो बहुत बढ़िया काम करित रहा देखल जाए तो 12 जिला में ही सोरेगो पालिका मध्य अब नंबर वन स्थान में ले रहा लेकिन उप मेयर के अब कादन कैसन का किस्म के समझदारी बा उ हिसाब से उपस्थित करेले ओकरे विरोध में हमनी के एगो ज्ञापन पत्र बुझाई दी ज्ञापन पत्र में कैसन का लिखल बा यस बारागढ़ी गाँव पालिका कार्यालय प्रमुख प्रशासकीय अधिकृत अमोद चौधरी ले सफल प्रशासनिक नेतृत्व ले समग्र गाँव पालिका को प्रभावकारी गुणस्तरीय ढंग ने काम अगाड़ी बढ़ी जिला में नई उत्कृष्ट पालिका को छवि बंदै गई रहे को बेहोरा हमी संपूर्ण आम जनता र निर्वाचित जनप्रतिनिधि जानकारी नहीं राजनीतिक स्वार्थ र गलत मनसा राखी निज प्रमुख प्रशासकीय अधिकृत को सरुआ कराई विभिन्न राजनीतिक व्यक्ति को अगुवाई में गापा को अध्यक्ष जीवले वकील गापा को अध्यक्ष जीव लगायत बहुमत कार्यपालिका को सदस्य को स्वीकृति र जानकारी बिना गापा को उपाध्यक्ष जीवले वकील पाललाई प्रमुख प्रशासकीय अधिकृत को रूप में आफैले किनेर ल्याएको हाजिरी रजिस्टर में हाजिरी कराई प्रमुख प्रशासकीय अधिकृत को कार्यकक्ष में राखिएको सीसा को गाउँपालिका कार्यालय को नमूना डिजाइन समेत फुटाएको नेम प्लेटहरु समेत फालेको उछंखल र अमर्यादित कार्यप्रति घोर आपत्ति र विरोध प्रकट गर्दछौ साथै यस गाउँपालिका को प्रमुख हुँदा हुँदै वहाँ को समन्वय र सहकार्य नगरी धाँधलीपूर्ण तरिकाले आफ्नो प्याकेट को प्रमुख प्रशासकीय अधिकृत हाजिर गराई यस गापा को उपाध्यक्ष राजनीति गर्न खोजेको हुनाले यस कार्यप्रति हामी आम जनता घोर भर्त्सना गर्दछौ यस गापा का हामी सम्पूर्ण आम जनता विकास गर्ने पहिला र पहिला को प्रशासकीय अधिकृत अमोद चौधरी नै चाहिन्छ नया हाकिम वकील पाल चाहिँदैन भन्ने जोरदार माग गर्दै यो ज्ञापन पत्र बुझाएका छौं। हामीहरु अनुरोध गर्न चाहन्छु धन्यवाद ल ताली फर्काउँछु अब सभाको चुनाव होला से सारा सर्वे बरुवा बंद कर देगा थे और हमने के ज्ञापन पत्र मीडिया के मार्फत मंत्रालय जैब करी हमनियों के मंत्रालय में पूगा है हमने ये आंदोलन जारी रही एकदम जारी रही तो हमने के फिर ये सभी सशक्त आंदोलन हमने के करा